स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले यो भन्दा पहिले कम्प्युटर हार्डवेयरको बारेमा पढेका थियौं। तपाईहरुको च्याप्टरमा हार्डवेयर एन्ड सफ्टवेयरको च्याप्टरमा हामीहरुले हार्डवेयरको बारेमा पढिसकेका छौं। सो आज भने हामी सफ्टवेयरको बारेमा पढ्ने छौं। सो सफ्टवेयरमा हामीहरुको कम्प्युटर सफ्टवेयर कम्प्युटर सफ्टवेयर भनेको एउटा बेसिक कम्पोनेन्ट अफ अ कम्प्युटर सिस्टम। कुनै पनि कम्प्युटर सिस्टमको एउटा बेसिक कम्पोनेन्ट हो। अभियसली हामीहरुको कम्प्युटर सिस्टमले विथआउट कम्प्युटर सफ्टवेयर बिना चाहिँ काम गर्न सक्दैन। सफ्टवेयर भनेको चाहिँ हामीहरुको इन्स्ट्रक्सन्स र डाटाहरुको कलेक्सन हो, जुन त्यो इन्स्ट्रक्सन्सहरुलाई चाहिँ हामीहरुको एउटा इलेक्ट्रोनिक फर्मेटमा चाहिँ कुनै एउटा टास्क कम्प्लिट गर्नको लागि सफ्टवेयरको फर्ममा कुनै एउटा हार्डवेयरमा चाहिँ राखिएको हुन्छ। सो हामीहरुको सफ्टवेयर भनेको के रहेछ त? Software is the basic component of a computer system. Computer system को एउटा basic component. Then हामीहरुको यो चाहिँ एउटा इन्स्ट्रक्सन्स र एसोसिएटेड डाटा जस्तै इलेक्ट्रोनिक फर्मेटमा यसमा चाहिँ इन्स्ट्रक्सन्सहरु राखिएका हुन्छन्। सो टु accomplish a task, so it भनेको हामीहरुको सफ्टवेयर directs the computer, so it directs the computer to accomplish a task, कुनै पनि काम सिद्ध्याउनको लागि, कुनै पनि काम कम्प्लिट गर्नको लागि हामीहरुको एउटा हार्डवेयरलाई अर्डर दिन्छ। हामीहरुको विथआउट सफ्टवेयर हार्डवेयरले केही पनि काम गर्न सक्दैन। अर्डर दिने काम भनेको कसको हो त? सफ्टवेयरको। सो इट सेट्स अफ अ कम्प्युटर, हामीहरुको युजरलाई चाहिँ सफ्टवेयरले भन्ने हो। युजरलाई चाहिँ हामीहरुको सफ्टवेयरले चाहिँ हामीहरुको हार्डवेयरलाई युजरसँग इन्टर्याक्ट गर्नको लागि हेल्प गर्ने भनेको के हो त? सफ्टवेयर हो। र त्यसैगरी कम्प्युटर्स क्यान नट डु एनी युजफुल वर्क विथआउट इन्स्ट्रक्सन्स फ्रम सफ्टवेयर। सो हामीहरुको computer cannot perform any task, cannot perform any useful work without the software, र त्यसैगरी हामीहरुको यहाँ एउटा कम्प्युटर भनेको सफ्टवेयर र हार्डवेयरको कम्बिनेसन हो। सो हामीहरुको कुनै पनि कम्प्युटरलाई एउटा काम गराउनको लागि, कुनै पनि टास्क कम्प्लिट गराउनु छ भने हामीहरुले सफ्टवेयर र हार्डवेयरको कम्बिनेसन नै चाहिन्छ। हामीहरुलाई यो दुईटालाई सँगै काम गर्नुपर्ने हुन्छ, मिलेर काम गर्नुपर्ने हुन्छ, अनि मात्र हामीहरुले कुनै टास्कलाई कम्प्लिट गर्न सक्छौं। सो हामीहरुको सफ्टवेयरको पनि दुईटा पार्ट छ। सफ्टवेयरको पनि दुईटा मेजर पार्ट भनेको दुईटा पार्ट छ। सो सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर भनेर भन्छ। सो टु मेजर क्याटेगोरीज अफ सफ्टवेयर आर दुईटा क्याटेगोरी भनेको हामीहरुको सिस्टम सफ्टवेयर एन्ड एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयर एन्ड एप्लिकेसन सफ्टवेयर। सो त्यसैगरी हामीहरु फर्स्ट अफ अल हेर्छौं सिस्टम सफ्टवेयरमा। सो सिस्टम सफ्टवेयर भनेको के हो यसको बारेमा हेर्छौं। सो सिस्टम सफ्टवेयर हामीहरुको
कम्प्युटर सिस्टममा सफ्टवेयरको पार्टमा पनि दुईटा सफ्टवेयरलाई चाहिँ दुईटा पार्टमा डिभाइड गरिएको रहेछ, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। सो फर्स्ट अफ अल हामी सिस्टम सफ्टवेयर भनेको के हो त्यो हेर्छौँ। सो हामीहरूको सिस्टम सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने सिस्टम सफ्टवेयर भनेको चाहिँ कलेक्सन हो कि एउटा प्रोग्राम्सहरू जुन डिफ्रेन्ट टास्कहरू कम्प्लिट गर्नको लागि सानसाना प्रोग्राम्सहरू लेखिएका हुन्छ हो। त्यो सानसाना प्रोग्राम्सहरूको कलेक्सन भनेको एउटा ठुलो कलेक्सन भनेको नै हामीहरूको के हो त सिस्टम सफ्टवेयर हो। सो सिस्टम सफ्टवेयर चाहिँ डिजाइन गरिएको हो कन्ट्रोल गर्नलाई, म्यानेज गर्नलाई, अपरेसन्सहरू जति पनि कम्प्युटर सिस्टममा हुन्छ यो सबै कुरालाई म्यानेज गर्ने भनेको हामीहरूको सिस्टम सफ्टवेयरले हो। सो हामीहरूको सिस्टम सफ्टवेयर भनेको तपाईहरुले हामीहरूको जुन एप्लिकेसन सफ्टवेयर छ नि, सिस्टम सफ्टवेयरको हेल्पले एप्लिकेसन सफ्टवेयरले के गर्छ त हामीहरूको हार्डवेयर पार्टसँग मिलाइदिएर एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। एप्लिकेसन सफ्टवेयर र हार्डवेयर सफ्टवेयरको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, जसले गर्दा चाहिँ हामीहरूको एप्लिकेसन सफ्टवेयरले हार्डवेयर पार्टलाई चाहिँ एउटा काम पर्फर्म गराउनको लागि सहयोग गर्छ। र हामीहरूको सिस्टम सफ्टवेयरले गर्दा नै हामीहरूको सिस्टम चाहिँ एकदमै इफेक्टिभ र एकदमै इफिसिएन्ट वेमा चाहिँ चलिरहेको हुन्छ। सो त्यसै गरी अर्को मेन कुरा भनेको हामीहरूको हार्डवेयर र एप्लिकेसन सफ्टवेयरको बिचको ब्रिज भनेको नै, बिचको पुल भनेको नै हामीहरूको के हो त सिस्टम सफ्टवेयर हो। र हामीहरूको सिस्टम सफ्टवेयरलाई पनि अझै डिभाइड गरिएको छ चारवटा काइन्ड्स अफ प्रोग्राम्समा। सो हामीहरूको सिस्टम सफ्टवेयरको चारवटा प्रोग्राम्सहरू भनेको जस्तै अपरेटिङ सिस्टम एउटा, सो अपरेटिङ सिस्टम, देन त्यसपछि छ हामीहरूको यहाँ युटिलिटी प्रोग्राम्स, अर्को भन्छ हामीहरूको युटिलिटी प्रोग्राम्स, देन डिभाइस ड्राइभर्स, language translators। हामीहरूको एउटा सिस्टम सफ्टवेयरलाई फेरि चारवटा पार्टमा डिभाइड गरिएको छ। यहाँ यस्ता किसिमका प्रोग्रामहरू चाहिँ हुन्छन्, जस्तै अपरेटिङ सिस्टम सफ्टवेयर, र त्यसपछि आएर हामीहरूको युटिलिटी प्रोग्राम्स सफ्टवेयर, डिभाइस ड्राइभर्स, ल्याङ्ग्वेज ट्रान्सलेटर। सो हामीहरूको यो चारैवटाको बारेमा हामी पालैपिलो पढ्नेछौँ। सो फर्स्ट अफ अल हामी हेर्छौँ अपरेटिङ सिस्टम सफ्टवेयरको बारेमा। सो अपरेटिङ सिस्टम सफ्टवेयर सो अपरेटिङ सिस्टम सफ्टवेयर भनेको चाहिँ हामीहरूको एकदमै कोर सफ्टवेयर हो, र एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हो हामीहरूको कम्प्युटरको लागि। सो हामीहरूको अपरेटिङ सिस्टम भनेको, सो अपरेटिङ सिस्टम इज द कोर सफ्टवेयर component of कम्प्युटर। सो सफ्टवेयर पार्टमा पर्ने एउटा कोर सफ्टवेयर हो हामीहरूको अपरेटिङ सिस्टम भनेको चाहिँ। सो हामीहरूको अपरेटिङ सिस्टम भनेको पनि एउटा सफ्टवेयर नै हो, र हामीहरूको जसमा चाहिँ हामीहरूको प्रोग्राम्सहरू, डाटाहरू, डिफ्रेन्ट टाइप्सका प्रोग्राम्सहरू रन हुन्छन्, जसमा हामीहरूको कम्प्युटरमा हामीहरूको कम्प्युटर हार्डवेयरलाई म्यानेज गर्ने, त्यसपछि गएर त्यसमा चाहिँ सर्भिसेसहरू दिने, एप्लिकेसन सफ्टवेयर्सहरूलाई सर्भिस दिने, त्यसपछि गएर हार्डवेयर सफ्टवेयरको रिसोर्सेसहरूलाई म्यानेज गर्ने काम भनेको हामीहरूको अपरेटिङ सिस्टम सफ्टवेयरले गर्छ। जस्तै हामीहरूको इक्जाम्पलको रूपमा तपाईँले हेर्नुहुन्छ भने, जस्तै हामीहरूको इक्जाम्पल अपरेटिङ सिस्टम सफ्टवेयर भनेको इक्जाम्पलको रूपमा जस्तै माइक्रोसफ्ट विन्डोज र त्यसै गरी लिनक्स एन्ड म्याक ओएस, म्याक अपरेटिङ सिस्टम, लिनक्स अपरेटिङ सिस्टम, यिनीहरू भनेका चाहिँ एकदमै पपुलर अपरेटिङ सिस्टम हुन्। अरू पनि छन्, तर यी भनेका एकदमै पपुलर भए। र हामीहरूको यहाँ
पनि एउटा अपरेटिङ सिस्टमले मेन कामहरु के काम चाहिँ यसले एक्ज्याक्टली मेन काम चाहिँ यसको के हुन्छ त सो हामीहरु मेन फंक्शन्सहरु एउटा अपरेटिङ सिस्टमको मेन फंक्शन्सहरु के काम चाहिँ यसले परफर्म गर्नुपर्छ त्यसको बारेमा हेर्छौं सो हामीहरुको अपरेटिङ सिस्टम परफर्म्स इम्पोर्टेन्ट फंक्शन्स अफ अपरेटिङ सिस्टम सो इम्पोर्टेन्ट functions of operating system are जस्तै कि हामीहरुको एउटा अपरेटिङ सिस्टमले चाहिँ हामीहरुको एउटा कम्युनिकेसन लिंक बनाइदिन्छ हामीहरुको एउटा बेसिक इन्टरफेस युजर र कम्प्युटरको बीच केही काम गर्नु पर्यो भने हामीहरुको अपरेटिङ सिस्टमले नै हामीहरुलाई कम्युनिकेसन गर्नको लागि एउटा लिंक बनाइदिने काम भनेको नै के हो त अपरेटिङ सिस्टमको हो सो हामीहरुको अपरेटिङ सिस्टम जस्तै हामीहरुले कुनै पनि युजरले हामीहरुको कम्प्युटरमा हामीहरुले कुनै कमान्ड्सहरु दिन्छौं सो अपरेटिङ सिस्टमले चाहिँ त्यो कमान्डलाई लिन्छ र हामीहरुको जुन कम्प्युटर हार्डवेयरको पार्ट छ त्यो कमान्डले चाहिँ के कुरा भनेको छ हामीहरुले के कुरा गराउन खोजिरहेका छौं त्यही अनुसार नै अपरेटिङ सिस्टमले कम्प्युटरको हार्डवेयरलाई गराउँछ सो हामीहरुको यो भयो मेन फंक्शन सो फंक्शन के रहेछ त सो द अपरेटिङ सिस्टम प्रोवाइड्स द बेसिक इन्टरफेस सो ओएस मैले अपरेटिङ सिस्टमलाई ओएस भने है सो सर्टकटमा ओएस नै भनिन्छ अपरेटिङ सिस्टमलाई सो ओएस प्रोवाइड्स द बेसिक इन्टरफेस टु द युजर एउटा युजरलाई कमान्ड हान्नको लागि कमान्ड दिनको लागि यानी कि केही काम गराउनको लागि कम्प्युटरलाई केही काम गराउनको लागि इन्टरफेस प्रोवाइड गर्ने भनेकै के हो त अपरेटिङ सिस्टम हो कम्प्युटर र यसले के गर्छ त रिसिभ्स कमान्डलाई रिसिभ गर्ने भयो कमान्ड कोबाट त फ्रम द युजरबाट कमान्डलाई रिसिभ गरेर त्यो कमान्डले भने अनुसार चाहिँ कम्प्युटरको हार्डवेयरलाई मेक्स द कम्प्युटर हार्डवेयर टु एक्ट अन दिस कमान्ड्स त्यो कमान्डले के भनेको छ त्यो कमान्ड अनुसार चाहिँ एक्ट गर्नको लागि यानी कि काम गर्नको लागि हामीहरुको अपरेटिङ सिस्टमले भन्छ हार्डवेयरलाई सो त्यसैगरी नेक्स्ट फंक्शन भनेको के छ त हामीहरुको अपरेटिङ सिस्टमको त्यो हेर्छौं अब हामी सो हामीहरुको हार्डवेयर डिभाइसेसहरु कम्प्युटर सिस्टममा भएका जति पनि हार्डवेयर डिभाइसेसहरु छन् यो हार्डवेयर डिभाइसेसमा जस्तै इन्क्लुडिङ मेन मेमोरी स्टोरेज डिभाइसेसहरु इनपुट आउटपुट डिभाइसेसहरु जति पनि छन् नि हो यो सबैलाई कन्ट्रोल गर्ने यिनीहरुलाई म्यानेज गर्ने भनेको हामीहरुको के हो त अपरेटिङ सिस्टम हो हामीहरुको अपरेटिङ सिस्टमले के गर्छ त एउटा हामीहरुको कीबोर्डबाट एउटा युजरले दिएको इनपुटलाई के इनपुट दियो त हामीहरुको इनपुट डिभाइसेसहरुबाट के इनपुट दियो त त्यो कुरालाई रेकग्नाइज गर्छ त्यो कुरालाई चाहिँ थाहा पाउँछ त्यो कुरालाई जान्ने बुझ्ने भनेको नै के हो त अपरेटिङ सिस्टमले अरु कसैले बुझ्न सक्दैन अपरेटिङ सिस्टम बाहेक अरुले बुझ्न पनि सक्दैनन् र त्यसैगरी यसले म्यानेज गर्छ र्याममा जुन स्पेस छ नि सो मल्टिपल प्रोग्राम्सहरु कतिखेर हामीहरुले मल्टिपल प्रोग्राम्सहरु पनि रन गर्न सक्छौं हो त्यतिखेर जतिखेर हामीहरुले मल्टिपल प्रोग्राम्सहरु रन गर्छौं नि त्यतिखेर हामीहरुको अपरेटिङ सिस्टमले त्यो मल्टिपल प्रोग्राम्सहरुलाई म्यानेज गर्ने काम पनि गर्छ र हामीहरुको स्टोरेज डिभाइस जुन छ नि स्टोरेज डिभाइसहरु ड्राइभ्सहरु जति पनि छन् नि हो यो सबैमा भएको फाइल्सहरु हामीहरुले जुन एज अ हामीहरुले फ्युचर युजको लागि भनेर जुन स्टोर गरेर राखेका हुन्छौं त्यहाँबाट या टेम्पोररी जुन स्टोरेज डिभाइसेसहरु छन् स्टोरेज मेमोरीहरु छन् त्योबाट चाहिँ फाइललाई एक्सेस गर्नु पर्यो त्यो फाइलमा चाहिँ केही फाइलहरु सेभ गर्नु पर्यो राख्नु पर्यो या त्यहाँबाट निकाल्नु पर्यो भने हामीहरुको अपरेटिङ सिस्टमले नै त्यहाँ रोल खेल्दछ र त्यसैगरी हामीहरुको आउटपुट डिभाइसेसहरुमा जस्तै मोनिटरमा अनि त्यसपछि अरु पनि कुनै पनि आउटपुट डिभाइसमा आउटपुट पठाउनु पर्यो भने पनि काम गर्ने कोले हो त अपरेटिङ सिस्टमले हो
सो धेरै फंक्सन्सहरु धेरै कामहरु यसले गर्दो रहेछ सो त्यसैगरी फर्स्ट अफ अल त OS manages all the hardware all the hardware devices र त्यसैगरी अरु के भने मैले it recognizes inputs given by input devices हरुद्वारा दिएको इनपुट के छ त्यसलाई पनि यसले बुझ्ने काम यसलाई जान्ने काम गर्दछ र त्यसैगरी यसले चाहिँ म्यानेज गर्छ मैले के म्यानेज गर्छ भनेको थिएँ म्यानेजेस द RAM स्पेसलाई चाहिँ म्यानेज गर्छ RAM मा भएको स्पेसलाई म्यानेज गर्छ to load multiple programs हरु यसमा लोड गर्नको लागि चाहिँ यसले म्यानेज गर्छ त्यो कामलाई चाहिँ यसले म्यानेज गर्ने भयो र त्यसपछि एक्सेस फाइल्सहरु एक्सेस गर्ने to and from भनेको फाइल्सहरु त्यसमा राख्नु पर्यो भने राख्ने पनि भयो र त्यहाँबाट फाइलहरु आफुलाई केही युजको लागि चाहिँ निकाल्नु छ भने फाइलहरु निकाल्ने पनि भयो from the storage devices हरुबाट सो पेन ड्राइभ हुन सक्छ अनि हार्ड डिस्क हुन सक्छ RAM हुन सक्छ रोम हुन सक्छ जति पनि स्टोरेज डिभाइसेसहरु हुन्छन् सबैको कुरा गरेको सो सिन्स आउटपुट टु द मोनिटर हामीहरुको आउटपुट जुन छ त्यसलाई चाहिँ मोनिटरमा पठाउने काम पनि यसैले गर्दो रहेछ टु द मोनिटरलाई दिने काम पनि गर्दो रहेछ मोनिटर भन्दा पनि टु आउटपुट डिभाइसेसहरु जति पनि छन् नि सबैले चाहिँ यसले आउटपुट पनि दिने काम गर्दो रहेछ र त्यसैगरी हामीहरुको अपरेटिङ सिस्टमले इन्भाइरोमेन्ट पनि क्रिएट गर्दिने काम गर्छ इन्भाइरोमेन्ट प्लेटफर्म जे भन्नुस् एउटा प्लेटफर्म क्रिएट गरिदिन्छ अरु सफ्टवेयरहरुको लागि अरु सानसाना सफ्टवेयरहरु पनि त हामीहरुले केही काम गर्नको लागि जस्तै ग्राफ बनाउनको लागि कुनै एउटा ग्राफ बनाउने सफ्टवेयर सानो युज गर्न सक्छौं हो त्यस्तो सानसानो सफ्टवेयरहरुको लागि पनि यसले प्लेटफर्म बनाइदिने काम गर्दछ सो हामीहरुको OS provides a platform जस्तै भर्चुअल मसिन तपाईले चलाउनु भएको छ भने भर्चुअल मसिनमा तपाईले भर्चुअल मसिन भित्रै अर्को एउटा अपरेटिङ सिस्टम युज गर्न सक्नुहुन्छ यस्तो टाइपको डिभाइसेसहरु या चाहे अरु एप्लिकेसनको पनि कुरा गरेको मैले सो प्रोवाइड्स अ platform on which other softwares are executed र त्यसैगरी अर्को एउटा काम भनेको यसको अपरेटिङ सिस्टमले चाहिँ हामीहरुको सफ्टवेयर एप्लिकेसन प्रोग्रामहरुलाई लोड गर्ने काम पनि गर्दछ जस्तै तपाईहरुको वर्ड प्रोसेसर अनि त्यसपछि आएर स्प्रेडशीट यस्ता टाइपका एप्लिकेसन प्रोग्रामहरुलाई पनि यसले लोड गर्ने काम गर्दछ सो OS loads the application program such as word processor or spreadsheet as and when the user request obviously जतिखेर युजरले चाहन्छ उसले उतिखेर नै रिक्वेस्ट गर्छ जतिखेर युजरले रिक्वेस्ट गर्छ त्यतिखेर नै हामीहरुको OS ले पनि
रिप्लाई दिन्छ। सो यो कामहरु चाहिँ हामीहरुको अपरेटिङ सिस्टमले गर्दो रहेछ। सो अपरेटिङ सिस्टम सफ्टवेयरको यो काम भयो र त्यसैगरी हामीहरुको डिभाइस ड्राइभर त्यसपछि आएर युटिलिटी सफ्टवेयर यिनीहरुले चाहिँ के काम गर्छन् त्यो पनि हेर्छौं हामी। सो नेक्स्टमा छ हामीहरुको डिभाइस ड्राइभर। सो डिभाइस ड्राइभर जुन छ यसले चाहिँ के काम गर्दो रहेछ त्यो पनि हेर्छौं हामी। सो हामीहरुको नेक्स्टमा छ डिभाइस ड्राइभर। डिभाइस ड्राइभर सो डिभाइस ड्राइभर भनेको चाहिँ हामीहरुको मेजर रोल खेल्छ यसले अपरेटिङ सिस्टम डिभाइस ड्राइभरले चाहिँ एकदमै मेजर रोल प्ले गर्छ। प्लेज अ मेजर रोल इन दी अपरेटिङ सिस्टम इन दी ओएस। अपरेटिङ सिस्टममा चाहिँ यसले एकदमै मेजर रोल खेल्छ। सिस्टम सफ्टवेयर जसले चाहिँ हामीहरुको एउटा पर्टिकुलर टाइप अफ डिभाइसलाई चाहिँ कन्ट्रोल गर्छ हैन। सो कुनै पनि कम्प्युटरमा एट्याच भएको पर्टिकुलर टाइप अफ डिभाइसलाई चाहिँ कन्ट्रोल गर्छ र हामीहरुको तपाईहरुको कुनै पनि एउटा एक्सटर्नल डिभाइस कम्प्युटरमा एट्याच्ड छ भने हैन त्यो एट्याच्ड हुने बित्तिकै रन नहुन पनि सक्छ हो। यदि रन भएन भने नि त्यसको लागि ड्राइभर चाहिन्छ भनेर भनेको तपाईहरुको दाइ दिदीहरुले भनेको सुन्नु भएको छ होला। हो त्यही हो के यो ड्राइभर भनेको। यो ड्राइभरको काम भनेको के हो भने यसले चाहिँ कुनै पनि डिभाइस एउटा कम्प्युटरसँग कनेक्टेड छ भने त्यसलाई कन्ट्रोल गर्ने काम, त्यसलाई कन्ट्रोल गराउनको लागि युज हुने एउटा यो सिस्टम सफ्टवेयर हो जसले चाहिँ त्यसलाई त्यो डिभाइसलाई चाहिँ पुरै कन्ट्रोलमा राख्छ र त्यसलाई के काम गर्नुपर्ने छ त्यो डिभाइसले के इनपुट दिन्छ र त्यो डिभाइसलाई ब्याक आउटपुट त्यो डिभाइसले चाहिँ के इनपुट लिन्छ र के आउटपुट दिन्छ। म त्यो डिभाइसले चाहिँ के इनपुट लिन्छ भनिरहेको छु है। त्यो डिभाइसले के इनपुट लिन्छ आफूले र त्यसले आउटपुट चाहिँ के दिन्छ त। सो त्यो डिभाइसले बुझ्ने हिसाबको ल्याङ्ग्वेज चाहिँ डिभाइस ड्राइभरले चाहिँ बनाइदिन्छ कि त्यो डिभाइसले चाहिँ त्यो ल्याङ्ग्वेज बुझोस् र त्यसैगरी त्यो डिभाइसले बोलेको ल्याङ्ग्वेज अभियसली हामीहरुले बुझ्दैनौं, कम्प्युटरले बुझ्दैन। सो डिभाइस ड्राइभरले चाहिँ हामीहरुको त्यो ल्याङ्ग्वेजलाई चाहिँ अपरेटिङ सिस्टमलाई बुझाइदिन्छ कि यो डिभाइसले चाहिँ यो ल्याङ्ग्वेज बोलिरहेछ है, यस्तो कुरा भनिरहेछ भनेर भन्छ र हामीहरुको अपरेटिङ सिस्टमले फेरि हामीहरुको युजरसँग चाहिँ हामीहरुलाई चाहिँ बुझाइदिन्छ त्यो ल्याङ्ग्वेजलाई। सो हामीहरुको डिभाइस ड्राइभर भनेको के रहेछ त। सो प्लेज अ मेजर रोल इन ओएस र त्यसपछि सिस्टम सफ्टवेयर हो यो एउटा सिस्टम सफ्टवेयर that controls the particular type of device ले चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ जुन चाहिँ कम्प्युटरसँग एट्याच्ड भएको हुन्छ। र त्यसैगरी हामीहरुको यसले चाहिँ जस्तै माउसले, किबोर्डले, प्रिन्टरले, भिडियो कार्डले, सीडी रोमले गर्ने जति पनि कामहरु छ नि यसले गर्दा नै यसले नै इनेबल गर्ने, यसले नै डिसेबल गर्ने। यदि डिभाइस ड्राइभर त्यो जस्तै किबोर्डको लागि ड्राइभर हामीहरुले त्यो किबोर्डको ड्राइभरलाई चाहिँ हामीले अफ गर्दियौ यानी कि त्यसलाई डिसेबल हान्दियौ भने माउस चलाउने जुन ड्राइभर छ त्यसलाई हामीहरुले अफ हान्दियौ, त्यसलाई हामीले डिसेबल हान्दियौ, त्यसलाई डिलिट हान्दियौ भने हामीहरुको माउसले काम गर्न छोड्छ। सो यसले के गर्दै रहेछ त enables the operation of devices जस्तै including mouse, keyboard अनि त्यसपछि आएर हामीहरुको यहाँ छ कीबोर्ड, प्रिन्टर and video card, DVD, CD-ROM सबैको लागि चाहिँ हामीहरुको यी सबैलाई चाहिँ अपरेसन गराउने, यिनीहरुले गर्ने काम, यिनीहरुको अपरेसन चाहिँ इनेबल गराउने, यिनीहरुको कामलाई सुचारु गरिदिने भनेको के हो त ड्राइभर हो। के गर्छ त यसले हामीहरुको जुन भने नि अघि मैले कमान्ड्सहरुलाई चाहिँ एउटा अपरेटिङ सिस्टमको थ्रु त्यो कमान्ड्सले चाहिँ के भन्न खोजिरहेको छ
यो डिभाइसले जस्तै डिभाइसले बोल्ने जस्तै किबोर्डले बोल्ने ल्याङ्ग्वेज अलग अलग हुनसक्छ, हाम्रो ओएसले नबुझ्न सक्छ। सो यसले चाहिँ बिचमा बसेर सबैलाई बुझाइदिन्छ। यो ड्राइभरले हामीहरूको किबोर्डको ड्राइभरले चाहिँ ल्याङ्ग्वेजहरूलाई त्यो कमान्ड्सहरूलाई चाहिँ बुझाइदिन्छ, जसले गर्दा चाहिँ कम्पोनेन्ट्सहरूले मजाले काम गर्न थाल्छन्। सो हामीहरूको त्यसै गरी यसले चाहिँ हामीहरूको अपरेटिङ सिस्टम सफ्टवेयर एप्लिकेसन्सहरूको युजरलाई चाहिँ युजरलाई पनि यसले कम्पोनेन्ट्सहरूको लागि रेस्पोन्स गर्दै यिनीहरूको कम्पोनेन्ट्सहरूको लागि पनि रेस्पोन्स गर्ने काम गर्दछ। यो भयो हामीहरूको डिभाइस ड्राइभरको बारेमा। र त्यसै गरी कुनै पनि डिभाइसको ड्राइभर हुन्छ। डिभाइस ड्राइभर टपिकले नै धेरै कुरा भनेको छ हैन। सो युटिलिटी सफ्टवेयर नेक्स्टमा छ हामीहरूको युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर भनेको के हो त? युटिलिटी सफ्टवेयर पनि हामीहरूको कम्प्युटर सिस्टममा एकदमै इम्पोर्टेन्ट सफ्टवेयरको पार्टमा चाहिँ इम्पोर्टेन्ट चिज हो। किनभने हामीहरूको सफ्टवेयर युटिलिटी सफ्टवेयरलाई चाहिँ हामीहरूको हेल्पर प्रोग्राम पनि भनिन्छ। यसलाई हेल्पर प्रोग्राम भनेर पनि भन्न सक्छौँ। यसलाई हेल्पर प्रोग्राम भनिन्छ किनभने हामीहरूको युटिलिटी सफ्टवेयरले चाहिँ हामीहरूको जुन कम्प्युटर सिस्टमले काम गर्ने तरिका छ त्यो तरिकामा कहिलेकाहीँ फल्टहरू आउन सक्छ, कहिलेकाहीँ बिग्रिन सक्छ, कहिलेकाहीँ के हुनसक्छ। सानो मैले भन्न खोजेको फोहोरहरू पस्न सक्छ, के हुनसक्छ। त्यसको मेन्टेनेन्समा हामीहरूको कुनै पनि टास्क गर्दाखेरि यदि कसैले डाटाहरूको मेन्टेन गर्नको लागि त्यो डाटालाई मेन्टेन गर्ने अनि त्यसपछि आएर हार्डवेयरलाई पनि मेन्टेन गर्ने काम भनेको सबै युटिलिटी सफ्टवेयरले गर्छ। सो युटिलिटी सफ्टवेयरको काम भनेको नै के हो त? जस्तै हामीहरूको रुटिन टास्कहरू चेक गर्छ यसले। जस्तै कि हामीहरूको फर्मेटिङ डिस्क, कपिङ फाइल्स, हामीहरूले फाइलहरू यदि डिस्कबाट कपी गर्नु पर्यो, हामीहरूको फाइल्सहरूलाई हामीले सर्ट गर्नु पर्यो, यानि कि एरेन्ज गर्नु पर्यो भने, र यो फाइललाई एडिट गर्नु पर्यो भने यस्तो कामहरूको लागि, र त्यसपछि आएर मेन्टेनेन्स गर्ने, यो प्रोग्रामहरूलाई मेन्टेन्स गर्ने भनेको हामीहरूको के हो त? युटिलिटी सफ्टवेयर हो। युटिलिटी सफ्टवेयर भनेको एउटा सर्भिस प्रोग्राम हो। सो हामीहरूको युटिलिटी सफ्टवेयर्समा जस्तै यसको क्याटेगोरीमा पर्ने भनेका जस्तै हामीहरूको डिस्क डिफ्रेगमेन्टर। सो एउटा डिस्क डिफ्रेगमेन्टर हामीहरूको डिस्क डिफ्रेगमेन्टर हुन्छ हैन। सो युटिलिटी सफ्टवेयर हो भनेको एउटा। सो हामीहरूको डिस्क डिफ्रेगमेन्टरले के काम गर्छ भने यसले चाहिँ फ्रेगमेन्टेड भएका फाइल्सहरूलाई, यानि कि यताउता छरिएर बसेका फाइल्सहरूलाई सँगै ल्याएर राख्ने काम गर्छ। र सँगै ल्याएर राख्ने काम मात्र होइन, यसले गर्दा चाहिँ हामीहरूको स्पिड र एफिसियन्सीमा धेरै फरक पर्छ। यसले गर्दा हामीहरूको यो डिस्क डिफ्रेगमेन्टरले के गर्ने भयो त? फाइल्सहरूलाई सँगै राख्ने र त्यसपछि गएर जसले गर्दा चाहिँ हामीहरूको स्पिड र एफिसियन्सीमा फरक पर्ने भयो। र त्यसै गरी हामीहरूको डिस्क चेक भन्छ। सो डिस्क चेकको काम चाहिँ के हुन्छ? सो डिस्क चेकले चाहिँ हामीहरूको एउटा फ्री युटिलिटी सफ्टवेयर हो, जसले चाहिँ हामीहरूको डिस्क ड्राइभ्सहरूलाई चाहिँ डिस्क ड्राइभ्सहरूमा भएको एरर्सहरू र त्यसमा भएको फिक्सेसहरू, त्यसमा भएको एरर्सहरूलाई फर्स्ट अफ अल त स्क्यान गर्ने भयो, छ कि छैन एरर्सहरू भनेर। त्यो एरर्सहरूलाई चाहिँ फिक्स गर्ने काम पनि हामीहरूको डिस्क चेकले चाहिँ गर्दछ। डिस्कमा भएको एरर्सहरू र त्यसलाई फिक्स गर्ने काम गर्ने भयो। र हामीहरूको यसले चाहिँ पुरै डिस्कलाई चाहिँ स्क्यान गर्छ र त्यसमा भएको ब्याड सेक्टरहरू, त्यसमा भएका साना सेक्टरहरू हुन्छन् कि त्यसमा डिस्कमा। सो त्यो सेक्टरहरूलाई चाहिँ यदि कुनै ब्याड सेक्टर छ भने त्यसलाई चाहिँ रिकभर गर्ने काम पनि गर्दछ डिस्क चेकले। र त्यसै गरी हामीहरूको अर्को छ यहाँ डिस्क क्लिनअप। सो डिस्क क्लिनअपले के गर्छ त? सो डिस्क क्लिनअपले चाहिँ हामीहरूको कम्प्युटरको मेन्टेनेन्सको काम, जस्तै विन्डोजमा हामीहरूको माइक्रोसफ्ट विन्डोजमा नै हुन्छ यो डिस्क क्लिनअप भन्ने हुन्छ। यसले चाहिँ हामीहरूको डिस्क यदि डिस्कमा स्पेस छैन भने र त्यसमा नचाहिँदो कुराहरू, जस्तै एउटै फाइल डबल पनि बसेको हुनसक्छ नि, हो त्यस्तो कुराहरूलाई चाहिँ यसले डिस्क फ्री गर्नको लागि युज गर्छ।
सो यदि डबल फाइल छ भने एउटा फाइललाई चाहिँ डिलिट गरेर फालिदिने भयो। सो जसले गर्दा चाहिँ हामीहरूको स्पेस चाहिँ अलिकति बढी बस्ने भयो। र त्यसै गरी हामीहरूको डिस्क पार्टिसनिङले चाहिँ हामीहरूको डिस्कलाई पार्टिसन गर्ने काम गर्दछ। सो डिस्क पार्टिसनिङले चाहिँ हामीहरूको डिस्कमा चाहिँ एक भन्दा बढी रिजन्सहरू एरियाहरू बनाइदिन्छ। हार्ड डिस्कमा हामीहरूको हार्ड डिस्क हुन्छ सेकेन्डरी स्टोरेज, त्यसमा चाहिँ हामीहरूको एक भन्दा बढी हामीहरूले चाहे अनुसार क्रिएट गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीहरूको अपरेटिङ सिस्टमले चाहिँ इन्फर्मेसन हामीहरूको जुन डाटा छ त्यसलाई चाहिँ इजिली म्यानेज गर्न सकोस्, सेपरेटली राख्न सकोस् डाटालाई भनेर। र त्यसै गरी हामीहरूको यहाँ छ यो थियो हामीहरूको युटिलिटी सफ्टवेयरको बारेमा। सो त्यसै गरी हामीहरूको अर्को छ यहाँ एउटा लास्टमा छ हामीहरूको ट्रान्सलेटर प्रोग्राम। सो विदाउट ट्रान्सलेटर प्रोग्राम हामीहरूले भाषा नै बुझ्न सक्दैनौँ। न त हामीहरूले यो मेसिनको भाषा यो कम्प्युटरको भाषा बुझ्नेछौँ, न हामीहरूको भाषा यो कम्प्युटरले बुझ्नेवाला छ। यानि कि हामीहरूको ट्रान्सलेटर प्रोग्राम पनि एकदमै इम्पोर्टेन्ट छ। किनभने अब यदि हामीहरूले बोलेको भाषा कम्प्युटरले बुझेन र कम्प्युटरको भाषा हामीले बुझ्न सकेनौँ भने हामीहरूले काम कसरी गर्ने, हामीहरूले कम्प्युटरलाई कसरी काम गराउने त? सो हामीहरूको ट्रान्सलेटर प्रोग्रामले के गर्छ त? ट्रान्सलेटर प्रोग्रामले चाहिँ हामीहरूको जुन प्रोग्रामिङमा भएका इन्स्ट्रक्सन्सहरू छन् त्यो इन्स्ट्रक्सन्सहरूलाई चाहिँ ह्युमेनले यानि कि हामीहरू मान्छेहरूले बुझ्ने हिसाबमा कन्भर्ट गर्ने भयो। र हामीहरूले बोलेको भाषा यानि कि हामीहरूले दिएको कमान्ड्सहरू हामीहरूले गराउन खोजेको कामहरूलाई चाहिँ त्यो मेसिनले बुझ्ने हिसाबमा चाहिँ त्यो मेसिनले जस्तो कोड बुझ्छ त्यसै गरी त्यसमा कन्भर्ट गरिदिने भयो। यानि कि यो त हामीहरूको बिचमा बसेको दुईटा मान्छेले कुरा गर्दा जस्तै दुईटा अलग अलग भाषा बोल्ने मान्छे भयो भने एउटाले जापानिज बोल्छ एउटाले नेपाली भाषा बोल्छ। हामीहरूलाई एकजना बिचमा मान्छे चाहियो जसले नेपाली पनि बुझोस् जापानिज पनि बुझोस्, जसले गर्दा दुईटैलाई हेल्प हुने भयो। यदि नेपालीले बोल्यो भने त्यो भाषालाई जापानिजमा कन्भर्ट गरिदिने भयो त्यो बिचको जुन मेडिएटर मान्छे छ त्यसले। सो हामीहरूको ल्याङ्ग्वेज ट्रान्सलेटर रहेछ हामीहरूको यो ट्रान्सलेटर प्रोग्राम भनेको त। सो यसले त नबुझेको कुराहरूलाई एकअर्कालाई बुझाइदिने काम मात्र रहेछ यसको। सो त्यसै गरी हामीहरूको यसमा जस्तै हामीहरूको ट्रान्सलेटर प्रोग्रामको काम के रहेछ त? यो चाहिँ एउटा कम्प्युटर प्रोग्राम जसले कन्भर्ट्स द प्रोग्रामिङ इन्स्ट्रक्सन्सहरूलाई रिटन इन ह्युमेन जुन मान्छेहरूले लेखेका प्रोग्रामिङ इन्स्ट्रक्सन्सहरू छन् तिनीहरूलाई चाहिँ इन्टु मसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने भयो। सो मैले यहाँ चाहिँ यो रफ पोइन्ट लेखेको चाहिँ तपाईहरुले यसलाई म्यानेज गर्न सक्नुहुन्छ। सो ल्याङ्ग्वेज कोड्समा चाहिँ ट्रान्सलेट गर्ने भयो द्याट कम्प्युटर अन्डरस्ट्यान्ड्स, जसलाई चाहिँ कम्प्युटरले अन्डरस्ट्यान्ड गर्न सक्छ यानी कि बुझ्न सक्छ। द्याट कम्प्युटर अन्डरस्ट्यान्ड्स। सो हामीहरूको ट्रान्सलेटिङ र हामीहरूको कम्प्युटर मेमोरीमा भएका प्रोग्रामहरू जति पनि छन् हामीहरूको त्यो प्रोग्रामहरूले काम अराउँदाखेरि जस्तै हामीले केही काम दियो भने अभियसली काम गर्न थाल्छ र त्यो भएका ती प्रोग्रामहरू ती जति पनि इन्स्ट्रक्सन्सहरू छन् ती सबैको लागि लागू हुन्छ यो। किनकि अब हरेकले अभियसली भएका प्रोग्रामहरूले सबैले मसिन ल्याङ्ग्वेज बोल्छन्, तिनीहरूको मसिन ल्याङ्ग्वेज न मान्छेले बुझ्छन् न तिनीहरू मान्छेको ल्याङ्ग्वेज तिनीहरूले बुझ्छन्। सो सबै प्रोग्रामहरूको लागि यो एप्लाई हुने भयो, तिनीहरूको कन्भर्जन यसले गरिदिने काम गर्ने भयो। र हामीहरूको ट्रान्सलेटर प्रोग्रामहरू चाहिँ तीनटा किसिमका छन्। बेसिक काइन्ड्स अफ ट्रान्सलेटर भनेको यहाँ छन् 3 टाइप्स। सो 3 बेसिक काइन्ड्स अफ ट्रान्सलेटर।
काइन्ड्स अफ ट्रान्सलेटर। यहाँ 3 किसिमका ट्रान्सलेटर छन्। एउटा छ हामीहरुको एसेम्बलर, सेकेन्डमा छ हामीहरुको कम्पाइलर, अनि त्यसपछि आएर इन्टरप्रेटर। सो फर्स्ट अफ अल हेर्छौं हामी एसेम्बलरलाई। एसेम्बलर भनेको के हो, कस्तो टाइपको ट्रान्सलेटर हो। सो एसेम्बलर भनेको पनि एउटा कम्प्युटर प्रोग्राम नै हो हैन, जसले चाहिँ हामीहरुको एसेम्बली ल्याङ्ग्वेजमा लेखिएका प्रोग्रामहरुलाई चाहिँ मेसिन ल्याङ्ग्वेज प्रोग्राममा चाहिँ कन्भर्जन गरिदिन्छ। सो एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम चाहिँ हामीहरुको एउटा सोर्स प्रोग्राम भयो, जसले चाहिँ हामीहरुको मान्छेले बुझ्न सक्छौं, र त्यसलाई चाहिँ हामीहरुको मेसिन ल्याङ्ग्वेज प्रोग्राम पनि भनिन्छ यसलाई हैन। हामीहरुको जुन एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम छ यसलाई भन्ने भयो हामी सोर्स प्रोग्राम, र जुन हामीहरुको मेसिन ल्याङ्ग्वेज प्रोग्राम छ त्यसलाई भन्ने भयो अब्जेक्ट प्रोग्राम। सो हामीहरुको यसले के काम गर्दो रहेछ त। फर्स्ट अफ अल त एसेम्बलर भनेको के हो हैन। सो एसेम्बलर भनेको चाहिँ एउटा के हो त, इज अ कम्प्युटर प्रोग्राम हो एसेम्बलर भनेको पनि, जसले के काम गर्दछ, दैट ट्रान्सलेट गर्ने काम गर्छ, दैट ट्रान्सलेट्स द एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम into machine language program, र हामीहरुको एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम भनेको के हो त, सोर्स प्रोग्राम हो। एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम भनेको सोर्स प्रोग्राम, र त्यसपछि आएर हामीहरुको मसिन ल्याङ्ग्वेज प्रोग्राम भनेको अब्जेक्ट प्रोग्राम। अब यसलाई अब्जेक्ट प्रोग्राम किन भनेको भने, त्यो जुन अब्जेक्ट छ नि, एउटा बक्स छ नि, त्यो कम्प्युटर भन्ने बक्स, त्यो अब्जेक्ट छ नि, जुन कम्प्युटर भन्ने अब्जेक्ट हो, त्यो अब्जेक्टले मात्र बुझ्छ क्या, त्यो मेसिनले मात्र बुझ्छ, मान्छेले बुझ्दैन। त्यो हामीहरुको अब्जेक्ट प्रोग्राम चाहिँ हामीहरुको मान्छेले चाहिँ बुझ्दैन। सो हामीहरुको मसिन ल्याङ्ग्वेज चाहिँ सिर्फ मसिनले मात्रै बुझ्छ। र त्यसैगरी हामीहरुको नेक्स्टमा छ कम्पाइलर भनेको पनि हामीहरुको प्रोग्राम नै हो, जसले चाहिँ हामीहरुको सोर्स कोड जुन हामीहरुको हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको छ त्यसलाई एउटा मेसिन ल्याङ्ग्वेजमा जुन अब्जेक्ट कोड भनिन्छ, सो यसलाई कन्भर्ट गर्ने काम गर्ने भयो। जुन चाहिँ हामीहरुको हाई लेभल ल्याङ्ग्वेजमा हामीहरुले मान्छेहरुले लेखेको मेसिनले बुझ्दैन। सो नबुझेपछि अब के गर्ने भयो त, कम्पाइलरले चाहिँ बुझाउने काम गर्ने भयो। र हामीहरुको जस्तै ल्याङ्ग्वेज जस्तै सी र पास्कल यिनीहरुले चाहिँ कम्पाइलर युज गर्छन् यिनीहरुको। र कम्पाइलरको एउटा डिसएडभान्टेज भनेको चाहिँ के भने, यसले चाहिँ एउटा त सोर्स कोड भइहाल्यो हैन, र यो सोर्स कोडले चाहिँ एउटा एक्जिक्युटेबल फाइल जेनेरेट गर्छ, र त्यो जेनेरेट गरेको फाइलले पनि स्पेस खाने भयो। सो कम्पाइलरले चाहिँ अरु दुईटा यिनीहरु ल्याङ्ग्वेज भन्दा चाहिँ यसले चाहिँ स्पेस चाहिँ बढी खान्छ। र हामीहरुको यसमा अब यसले माथिको जस्तै यसको मेमोरीमा स्टोर गरिएको जुन प्रोग्राम हुन्छ, एक्जिक्युटेबल प्रोग्रामहरु हुन्छ, त्यो प्रोग्रामहरुलाई चाहिँ हामीहरुले पछि पनि युज गर्नको लागि युज गर्न सक्ने भयौं। हामीहरुको कम्पाइलर प्रोग्राम चाहिँ जुन स्टोर गरिएको हुन्छ त्यसलाई हामीहरुले ल्याङ्ग्वेज जतिखेर पनि हामीहरुले एउटा हाई लेभल ल्याङ्ग्वेजमा प्रोग्राम लेख्छौं, त्यसलाई चाहिँ मेसिनलाई बुझाउनको लागि हामीहरुले युज गर्ने भयो कम्पाइलर। Compiler is a program that transforms
that transforms the source code written in high level language into machine language जसलाई हामी के पनि भन्छौं त सोर्स कोड भनेर पनि भन्छौं that a computer can understand जसलाई चाहिँ कम्प्युटरले बुझ्न सक्छ र हामीहरुको त्यसैगरी यसको डिसएडभान्टेज भनेको के रहेछ त सो बेसिक डिसएडभान्टेज है सो बेसिक डिसएडभान्टेज भनेको चाहिँ लट अफ डिस्क स्पेस सो कन्ज्युम lot of disk space र त्यसैगरी जस्तै हामीहरुको एक्जाम्पलको लागि ल्याङ्ग्वेज जस्तै ल्याङ्ग्वेज जसले चाहिँ हामीहरुको कम्पाइलरलाई युज गर्छन् ल्याङ्ग्वेज लाइक सी एन्ड पास्कल सी र पास्कलले चाहिँ कम्पाइलर युज गर्दै रहेछन् र त्यसैगरी इन्टरप्रेटरको कुरा गर्ने हो भने सो इन्टरप्रेटर भनेको पनि एउटा प्रोग्राम हो जसले चाहिँ हामीहरुको सोर्स कोड इन्टरमिडिएट कोड सोर्स कोडलाई चाहिँ एउटा इन्टरमिडिएट कोडमा र हामीहरुको इन्टरमिडिएट कोडमा जेनेरेट गरिसकेपछि यसलाई इमिडिएटली एक्जिक्युट गर्ने भयो जसले गर्दा चाहिँ हामीहरुको ले भने जस्तै यहाँ चाहिँ इन्टरप्रेटरमा चाहिँ सोर्स कोडलाई चाहिँ इन्टरमिडिएट कोडमा यसले कन्भर्ट गर्छ र त्यसलाई गर्ने बित्तिकै एक्जिक्युट गरिहाल्छ भन्नुको मतलब हामीहरुको यसले चाहिँ पुरै प्रोग्राम जस्तै यति लामो प्रोग्राम छ भने यसले चाहिँ यो लाइनलाई हेर्छ र यसलाई कन्भर्ट गरिदिहाल्छ यो लाइनलाई हेर्छ यसलाई कन्भर्ट गरिदिहाल्छ यहाँ पुरै प्रोग्रामलाई यसले हेर्दैन इन्टरप्रेटरले पुरै प्रोग्रामलाई हेर्दैन र हामीहरुको यसमा चाहिँ इन्टरप्रेटरमा चाहिँ स्पेस पनि हुँदैन यहाँ चाहिँ कुनै स्पेसको कुरा आउँदैन यहाँ स्पेस लिँदैन यसले जस्तै हामीहरुको कम्पाइलरले स्पेस लिन्थ्यो हुँदैन जसले गर्दा चाहिँ त्यसको डिसएडभान्टेज नै के थियो त लट अफ डिस्क स्पेस त्यसले चाहिँ डिस्क स्पेस चाहिँ अलि धेरै खान्थ्यो र हामीहरुको इन्टरप्रेटरले चाहिँ स्पेस खाँदैन तर एउटा लाइन गरेर टक्क कन्भर्ट गर्ने भयो र हामीहरुको यसको अब मेन डिसएडभान्टेज भनेको नै के हुने भयो त यसमा मेमोरी नै हुँदैन सो ट्रान्सलेट गरेको लाइनहरुलाई चाहिँ यसले स्टोर गर्नको लागि कुनै पनि मेमोरी स्पेस खाँदैन र हामीहरुको जस्तै एक्जाम्पलको रूपमा हामीहरुको इन्टरप्रेटर युज गर्ने भनेको हामीहरुको ल्याङ्ग्वेजहरु जस्तै बेसिक र त्यसपछि आएर कोबाल पर्ल एएसपी यो हाई लेभलको ल्याङ्ग्वेजहरुले चाहिँ यिनीहरुले चाहिँ युज गर्छन् इन्टरप्रेटर सो हामीहरुको इन्टरप्रेटर An interpreter is a program that translates the source code into intermediate code and immediately executes it. र हामीहरुको यसमा चाहिँ object code is not stored in a separate file एउटा सेपरेट फाइलमा चाहिँ अब्जेक्ट कोड चाहिँ यहाँ चाहिँ स्टोर हुँदैन र हामीहरुको यसमा डिसएडभान्टेज भनेको इन्टरप्रेटरको के भयो त यसको डिसएडभान्टेज भनेको नो स्पेस नो मेमोरी टु स्टोर द ट्रान्सलेटेड लाइन ट्रान्सलेट गरिएका लाइनहरुलाई स्टोर गर्नको लागि योसँग मेमोरी
हुँदैन। र जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै हाई लेभल ल्याङ्ग्वेजहरू बेसिक छ, यो बेसिक हाई लेभल ल्याङ्ग्वेजले चाहिँ युज गर्छ इन्टरप्रेटर, र त्यसरी कोबालले पनि युज गर्छ, पर्लले पनि युज गर्छ, र त्यसपछि आएर हामीहरूको एएसपीले पनि युज गर्छ। सो हामीहरूको यो थियो इन्टरप्रेटर, कम्पाइलर र एसेम्बलरको बारेमा। सो हामीहरूको सफ्टवेयरको रूपमा हामीहरूले जब फर्स्टमा सफ्टवेयर सुरु गर्यौँ त्यतिखेर हामीहरूले भनेका थियौँ हामीहरूको दुईटा मेजर क्याटेगोरी छ, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। अहिलेसम्म हामीहरूले जति पनि पढ्यौँ यो सबै थियो हामीहरूको सिस्टम सफ्टवेयरको बारेमा। सो अब सुरु गर्छौँ हामी, बल्ल सुरु हुन्छ हामीहरूको एप्लिकेसन सफ्टवेयर। सो एप्लिकेसन सफ्टवेयर भनेको के हो र एप्लिकेसन सफ्टवेयरमा के कुराहरू पर्छ त्यो कुराहरू हेर्छौँ हामी। जस्तै अब हामीहरूको सुरु हुन्छ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर, सो एप्लिकेसन सफ्टवेयरको कुरा गर्ने हो भने हामीहरूको एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ आफैमा एउटा कम्प्लिट एप्लिकेसन सफ्टवेयर कम्प्लिट छ। एप्लिकेसन सफ्टवेयर प्रोग्राम मिलेर बनेको छ, एउटा प्रोग्राम सेट गरिएको छ, एउटा प्रोग्राम फिट गरिएको छ, एउटा प्रोग्राम चाहिँ त्यसले कन्टेन गरेको हुन्छ, जसलाई चाहिँ एउटा स्पेसिफिक टास्क दिएको हुन्छ, जसलाई चाहिँ एउटा स्पेसिफिक टास्क कुनै एउटा काम गर्नको लागि आउँछ र एउटा काम एकदमै पर्फेक्ट वेमा गर्छ, त्योभन्दा अरू काम उसले गर्नै सक्दैन। सो हामीहरूको एप्लिकेसन सफ्टवेयर एउटा कम्प्लिट प्रोग्राम हो जसले चाहिँ एउटा कम्प्लिट प्रोग्राम कन्टेन गरेको हुन्छ, जसले एउटा स्पेसिफिक टास्क एउटै मात्र काम गर्न सक्छ। सो हामीहरूको एप्लिकेसन सफ्टवेयर भनेको के रहेछ त? एप्लिकेसन सफ्टवेयर इज अ complete self-contained program designed to perform a specific task. एउटै मात्र काम गर्नको लागि बनाइएको हुन्छ। र हामीहरूको एप्लिकेसन सफ्टवेयरले गर्दा चाहिँ हामीहरूले जुन पनि एउटा कामको लागि बनाइएको हुन्छ त्यो सफ्टवेयर, त्यो काम त्यसले एकदमै इफिसियन्ट र एकदमै स्मुथली चाहिँ त्यसले त्यो काम गर्न सक्ने भएको कारणले गर्दा हामीहरूलाई पनि त्यो काम गर्नु छ भने हामीले इजिली हामीले सल्भ गर्न सक्छौँ। अहिलेको वर्ल्डमा अहिलेको टाइममा हेर्ने हो भने हामीहरूसँग नि अहिले हजारौं एप्लिकेसन सफ्टवेयरहरू छन्। जस्तै यी सबै एप्लिकेसन सफ्टवेयर्सहरूलाई चाहिँ दुईटा क्याटेगोरीमा सब डिभाइड गरिएको छ, यहाँ फेरि डिभाइड गरिएको छ। सो फर्स्ट डिभिजन भनेको हामीहरूको कस्टमाइज्ड सफ्टवेयर। सो हामीहरूको जति पनि थाउजन्ड्स अफ एप्लिकेसन सफ्टवेयर छन् र तिनीहरू सबैले हामीहरूले दुईटा क्याटेगोरीमा राख्न सक्छौँ, कस्टमाइज्ड सफ्टवेयर र प्याकेज्ड सफ्टवेयर। एउटा भन्छ हामीहरूको कस्टमाइज्ड सफ्टवेयर र प्याकेज्ड सफ्टवेयर। सो यो दुईटा क्याटेगोरीमा हामीहरू फर्स्ट अफ अल कुरा गर्छौँ कस्टमाइज्ड सफ्टवेयरको बारेमा। कस्टमाइज्ड सफ्टवेयर भनेको यस्तो सफ्टवेयर होइन, यसलाई चाहिँ फर्स्ट अफ अल त यसलाई टेलर्ड सफ्टवेयर पनि भनिन्छ। यसलाई टेलर्ड सफ्टवेयर यसको अर्को नाम भनेको। र हामीहरूको यो सफ्टवेयर्सहरू पहिले नै रेडी गरेर राखिएको हुँदैन, पहिले नै बनाएर एकदमै फिट बनाएर राखिएको हुँदैन। एउटा अर्गनाइजेसन, एउटा पर्टिकुलर पर्सन, चाहे मैले पनि भन्न सक्नुहुन्छ, तपाईँहरूले पनि भन्न सक्नुहुन्छ, मलाई यस्तो टास्क गर्नु छ, तर त्यो टास्क सधैँ गरिरहनु पर्ने भएको कारणले गर्दा मलाई यस्तो सफ्टवेयर भइदिएको भए एकदमै सजिलो हुन्थ्यो। त्यो मेरो निड हो, मलाई कस्तो चाहिएको छ त्यो मेरो निड थियो, त्यो निड अर्को कसै मान्छेलाई नहुन सक्छ। र त्यसै गरी कुनै एउटा अर्गनाइजेसनलाई एउटा काम गर्नुपर्ने हुनसक्छ, त्यही काम अर्को अर्गनाइजेसनलाई गर्नु नपर्ने हुनसक्छ। हो त्यसै गरी एउटा कुनै इन्स्टिट्युसन, कुनै एउटा अर्गनाइजेसन, कुनै एउटा पर्टिकुलर पर्सनको लागि
भने अनुसार उहाँहरूको डिमान्ड अनुसार चाहिँ यदि कुनै पनि सफ्टवेयर डेभलप गरिन्छ भने त्यस्तो सफ्टवेयरलाई भनिन्छ कस्टमाइज्ड या टेलर्ड सफ्टवेयर भनेर भनिन्छ। सो हामीहरूको कस्टमाइज्ड या टेलर्ड सफ्टवेयर भनेको कस्तो रहेछ त? सो कस्टमाइज्ड or tailored software is the software developed to meet the specific requirement of a particular person institution या organization सो यस्तो सफ्टवेयरहरुलाई के भनिन्छ त? कस्टमाइज्ड और टेलर्ड सफ्टवेयर भनिन्छ। र यो सफ्टवेयरहरु चाहिँ डिमान्ड गरे अनुसार लेखिन्छ। यदि डिमान्ड गरियो भने या कसैलाई चाहियो भने मात्र लेखिन्छ। र त्यसैगरी हामीहरुको इन्डस्ट्रियल अटोमेसनहरुमा इन्डस्ट्रियल अटोमेसन सफ्टवेयरहरुमा बिजनेस सफ्टवेयरहरु अनि पेरोल सफ्टवेयर अफ अ कम्पनी, बैंकिङ सफ्टवेयरहरु, यिनीहरु सबै बैंकमा युज हुने सफ्टवेयरहरु पनि बैंकको निड अनुसार नै गरिन्छ है। त्यो चाहिँ पहिले नै बनाएर राखेको सफ्टवेयर चाहिँ बैंकले युज गर्दैन। सो उहाँहरुले चाहिँ आफ्नै स्पेशल एउटा सफ्टवेयर नै बनाउँछन्, त्यसलाई कस्टमाइज्ड सफ्टवेयर भनेर भनिन्छ। र त्यसैगरी अर्को छ हामीहरुको प्याकेज्ड सफ्टवेयर हैन। सो सेकेन्डमा छ हामीहरुको प्याकेज्ड सफ्टवेयर। सो प्याकेज्ड सफ्टवेयरको कुरा गर्दा यो सफ्टवेयर चाहिँ ओभरअल हामीहरुको मान्छेहरुलाई डेली गर्नुपर्ने कामहरु, डेली पर्फर्म गर्नुपर्ने टास्कहरु जति पनि छन् यो सबै कुराहरुलाई मध्यनजर राखेर के गरिन्छ भने यो सबै डाटा लिएर कस्तो टाइपको सफ्टवेयर चाहिँ मान्छेहरुलाई निड होला त भन्ने हिसाबमा पुरै डाटा कलेक्सन गरेर के गरिन्छ भने एउटा सफ्टवेयर तयार गरिन्छ। यो कसैको डिमान्ड र यो कसैले मागेर कोही अर्गनाइजेसनले यस्तो बनाइदिउ भनेर भनेको हुँदैन। यो डेभलपरहरुले आफै बनाउँछन्, उहाँहरुले बनाउनुहुन्छ र त्यो बनाइसकेपछि उहाँहरुले यसलाई चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्छ। जसलाई चाहिन्छ उसले किन्छ, जसले चाहिदैन उसले किन्दैन। र हामीहरुको जस्तै भेन्डरको कुरा गर्ने हो भने सफ्टवेयर हामीहरुको जस्तै माइक्रोसफ्ट वर्ड तपाईहरुले चलाउनु भएको छ होला, माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावरपोइन्ट, माइक्रोसफ्ट एक्सेस, एडोब पेजमेकर, यी सबै भनेका हामीहरुलाई अलरेडी तयार गरेर राखिएका छन्। जस्ट हामीहरुलाई चाहियो भने पैसा तिर्ने लिने। सो यस्तो टाइपको सफ्टवेयर्सहरु जुन चाहिँ एकदमै पपुलर सफ्टवेयरहरु हुन् यिनीहरु भनेका वर्ड प्रोसेसिङ, डाटाबेस सफ्टवेयरहरु, अनि त्यसपछि आएर स्प्रेडशीट सफ्टवेयरहरु, ग्राफिक्स सफ्टवेयर, डेस्कटप पब्लिशिङ सफ्टवेयर, मल्टिमिडिया सफ्टवेयरहरु, प्रेजेन्टेसन सफ्टवेयरहरु, यिनीहरु सबै के हुन्छ एकदमै पपुलर सफ्टवेयरहरु हुन्। सो यिनीहरुलाई चाहिँ हामीले चाहियो भने युज गर्न सक्छौं जो अलरेडी अवेलेबल छन्। सो यस्तो टाइपको सफ्टवेयरहरुलाई भनिन्छ प्याकेज्ड सफ्टवेयर। सो यो थियो हामीहरुको प्याकेज्ड सफ्टवेयर is a generalized set of programs that allows the computer to perform specific data processing job for the user। हामीहरुको कुनै एउटा टास्क गर्नको लागि युजरले चाहिँ पहिले नै एउटा सेट अफ प्रोग्राम्स बनाएर राखेको, जहाँ चाहिँ एकदमै पुरै जेनरलाइज्ड गरेर सबैले युज हुने टाइपको बनाएर राखिएको हुन्छ। सो त्यसलाई गरेर हामीले पैसा तिरेर मजाले युज गर्न सक्छौं। जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको जस्तै हो भने भनिसक्यो हामीहरुले माइक्रोसफ्ट वर्ड, त्यसपछि आउँछ हामीहरुको माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट
एक्सेल, यी सबै हामीहरुका माइक्रोसफ्टका अरु पनि छन्, माइक्रोसफ्ट पावर पोइन्ट, माइक्रोसफ्ट एक्सेस, अडो पेज मेकर, अडो पेज मेकर र त्यसैगरी हामीहरुको वर्ड प्रोसेसिङ, डाटाबेस सफ्टवेयर, त्यसैगरी हामीहरुको ग्राफिक्स सफ्टवेयरहरु, यस्तै धेरै पपुलर टाइपका। सो आजलाई पनि हामी यति नै गर्छौं। सो आज हामीहरुले हार्डवेयर एन्ड सफ्टवेयरको पार्टमा हामीहरुले यो भन्दा पहिले हार्डवेयरको बारेमा पढेका थियौं। सो आज हामीहरुले सफ्टवेयरको बारेमा पढ्यौं। सो यसपछि भने हामीहरुसँग केही कुराहरु तपाईहरुले बुझ्नुपर्ने कुराहरु छ बाँकी, त्यो कुराहरुलाई हामी हेर्ने छौं नेक्स्ट टाइम। सो आजलाई भने हामी यति नै गर्छौं। देन यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुस्, त्यसपछि च्यानल सब्स्क्राइब गर्नुस् र त्यसैगरी तपाईहरुलाई आफुलाई कस्तो लाग्यो त भिडियो हेरेर तपाईहरुले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।